अहिले चाहिँ स्वयम्भुनाथको आधा भर्याङ जति पुगिसक्यो। हेलो एभ्रिवान, यति बेला चाहिँ म घरबाट स्वयम्भूतिर जानलाई भनेर बाहिर निस्किँदैछु। आज चाहिँ धेरै दिनपछि स्वयम्भू जान लागेको। हेरौँ, यो चाहिँ डल्लु आवास भन्छ यसलाई। अस्ति लगभग 3-4 दिन चाहिँ अलिक सन्चो नभइरहेको थियो। आज चाहिँ अलिक फ्रेस फिल भइरहेछ। अनि त्यो बाँदरहरूलाई बिस्कुट खुवाउँछु भनेर घरमा राखिरहेको थिएँ मैले कलेक्ट गरेर। आज चाहिँ हल्का त्यो बिस्कुटहरू पनि खुवाउनु पऱ्यो। अनि स्वयम्भू एकचोटि उक्लिनु पऱ्यो, अलिक फ्रेस, हल्का एक्सर्साइज पनि होला। त्यही हिसाबले पनि अलिअलि अब स्वयम्भू नजिक भएको कारणले चाहिँ खासमा दिनको एकचोटि आउनु जाने गर्न मिल्ने हो। त्यो पानी चाहिँ अब नगएको भन्ने कि के भन्ने। दिनमा एकचोटि नजिकै छ, 15-20 मिनट लाग्छ। दिनमा एकचोटि आउनु जाने गरे त एक्सर्साइज राम्रो हुन्थ्यो, तर गर्नै सकिँदैन। अब एकैचोटि स्वयम्भूको भगवान पाउ पुगेर क्यामेरा खोल्छु म। यति बेला चाहिँ म स्वयम्भूनाथको भगवान पाउमा पुगिसकेँ। यहाँबाट चाहिँ स्वयम्भूनाथको उकालो स्टार्ट हुन्छ। यहाँ मैले के ल्याएँ भनेर यिनीहरूले थाहा भइसक्यो। अब यो बाँदरहरूले मैले अलि माथि गएर दिन्छु यिनीहरू। बाँदरहरूलाई खानेकुरो ल्यायो होला भनेर झोला देखेर पक लुट्यो भने दिँदैन। क्या हो
अलिक माथि माथि बस्नेहरूलाई पनि दिनु पर्यो। त्यो भिडियो खिच्न खोजेको कस्तो यताउता हल्लिया भयो होला। अब अलि माथि गएर फोटो खिच्दै गर्दा गर्दै माथि टुप्पामा पुग्न लागिसकेको छु। अब काठमाडौँको मान्छेहरू त स्वयम्भूनाथ नआएको कोही हुँदैन, त्यही पनि नआएको मान्छेहरूको लागि यस्तो किसिमको लोकेसन हो। बहिनीलाई भेटेर चाहिँ एकदम खुसी लाग्यो है। अब फेसबुकमा चाहिँ हामी यो 8-10 वर्षै जस्तो फ्रेन्ड भइसकेको रहेछौँ है। एकदम खुसी लाग्यो है त। हल्का स्वयम्भूनाथको फोटोग्राफी गर्नलाई भनेर वाइड लेन्स क्यामेरामा चेन्ज गरेर हेरौँ। अहिले इभिनिङको टाइम भयो, भ्यू चाहिँ एकदम हेजी छ। सनसेटहरू चाहिँ देख्न सकिन्छ कि भन्ने कुरा हो। मैले स्ट्राइक नराखे भएर अब अलिक गाह्रो पऱ्यो।
वरिपरिको चाहिँ भ्लग चाहिँ हान्दैछु। थोरै सिनेमेटिक सर्ट पनि लिएछु। यहाँ चाहिँ के भन्छ हाम्रो अजिमाको मन्दिर छ। फोटो खिच्न मिल्दैन, फोटोहरू खिच्न मिल्दैन यहाँ। अनि यहाँ पनि स्वयंनाथको एङ्गल राम्रो छ, यहाँबाट फोटो ट्राई गर्नु पर्यो। स्वयम्भुनाथ महाचैत्यको फोटोग्राफी पनि भयो। हल्का हुनु कस्तो आउँछ घर गई पछाडि पेन्टिङ अब भ्लग बनाउने क्रममा यहाँ सुदर्शन दाइलाई पनि भेट्यो है। थ्याङ्क यू। यो चाहिँ भूकम्पमा पुरा क्षति भएको थियो। यहाँभित्र घुम्ने अर्कै खालको ठुलो बुद्धको मूर्ति थियो। अनि भित्र सिधा त्यो प्रे व्हिल जस्तो घुमाएर छिर्ने ठाउँ थियो। अहिले चाहिँ अब नर्मली चल्दा यहाँनिर बिरालो बसिरहेको रहेछ। हामी सोमनाथ वरिपरि त लगभग घुमिसक्यो। अब एउटा चाहिँ अब यो हल्का सनसेटको चाहिँ फोटोहरू खिच्नु अब लास्टमा चाहिँ सनसेट हुन लागेको छ। सनसेट खिच्ने प्लानिङ गरेको त पुरा बादलले छेकेको छ। राम्रो चाहिँ आउनेवाला छैन। हल्का क्यामेरा राखेर टाइम ल्याप्स खिच्ने ठाउँ पनि छैन। खासै राम्रो सनसेट भएन। अब स्वयंनाथको भ्लगलाई चाहिँ यहीँ सघाउनु पर्ला। ब्याट्री पनि डाउन भइसकेको छ। আমার হাত ধরে ধরে
ल फाइनली ब्याट्रीले बिदा लिएर 4% झरिसकेको छ। अब हल्का स्वयम्भुनाथको चाहिँ नि आज चाहिँ नि त्यो भ्लग मात्रै नभएर हल्का सिनेमेटिक सर्टहरू पनि छ। छोटो मिठो भिडियो बनाउने सोचले चाहिँ अनि गोप्रो हिरोको भ्लग ट्राईको लागि पनि स्वयम्भुनाथ आएको। अब आजलाई चाहिँ मेरो यो स्वयम्भुनाथको भ्लगलाई यहीँ टुङ्गियो।